আজকে করছো বলা চোপে তুমি ইভাঞ্জু, গুড মর্নিং, গুড মর্নিং জুলি, গুড মর্নিং দালু, গুড মর্নিং সবাইজনালাই ভনিরহেছ না কি হাল ভাগো উঠিসকেকো আপ উঠিসকেকো উঠেকো এতি ছিটো নিদ্রা পুগে তিম্রো সারি সামি চিত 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 উঠাকো উঠেকো মতো বাই বাই টাটা বাই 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 নাইনো সাইডটা পানি পুরা আউদছ ভাইয়া বাজে বসি রাখ কুকুরা হে ভাইয়া বাজে কুকুরা ছোড়ন আট না কুকুরা ছোড়ন আট না এই এন্ত এটা ভালো তো মাথি করতে রেছ তো ও মাথি করতে রেছ তো এ সবাই ছোড়ন ভয়েছ নি হাই মতো ছোড়ন ভাগ ছিল রেসা পানি কত ডর লাগছে পানি আয় আজ যে পানি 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 বহুত আয়া বারিশ সাফা ছিঁড়ি কেন বুঝছি দিয়ে বুঝেছি লুগা চেঞ্জ গানো পড়ছ ল মুখ ধুয়ে না না কে বনেক বান্ডলে মজাই অড়কায় ভাই সনক পুচিঞ্ছ নি সজিল হচ্ছে পুচ্নকো লাগি হাই ভাই নব ভাই উস কপাল লামো ছ অন্তখে পুরা ডিস্টার্ব হচ্ছে পুজ্দাখে পুচি ছ লুগা পানি ভিজাউদ্দ পুজ্নু পাচ্ছে নি হাই अन्त चाहिँ भयो यो इभान्सीलाई इभान्सीको बाण पनि सुल्केर माथि माथि जान्छ यस्तो गऱ्यो भने चाहिँ सनकै बुझ्नु पाउँछु भने चाहिँ मिसो गर्छु कि अब सक्यो नानी अब चेन्ज गर्नुपर्छ है पानी घोप्टाएर हेर्नु न एक यहाँ बोलमा जिउ पुछिदिँदै गरेको पानी त खुट्टाले टुवाङ्ग दिएर त पानी नै पोखाइथ्यो इभान्सीले त है गर्मी लुगा कस्तो मजाको छ कि तर आज अलिक जाडो दिन छ र चाहिँ मैले लाउनु खोजेको कि पानी आउँदैछ नभए त नर्मली उसले पत्रै लाउँथ्यो मैले लुगा राखी पनि सकेको थिएँ अब चाहिँ सानो पनि हुन्छ हो खै सानो त हुन्छ कि हुँदैन थाहा भएन अस्ति त ठिकै थियो तातो गरम हुनु थालेर चाहिँ लुगा राखेको थियो तर आज चाहिँ पानी परेकोले गर्दा चाहिँ मैले भान्सीलाई लुगा लगाइदिँदैछु भान्सी मान्छे रेडी भइछ कि नानी फेरिसक्यो है चेन्ज मान्छेले चेन्ज पनि गरिसक्यो आजको काम यस्तै अब नानी चेन्ज गरायो किनकि ड्युटी भिजाएर चिसै बनाइहाल्यो है मान्छेले यता पनि नानु कोल्ड टेबल सिकेर चाहिँ खालि कोल्ड टेबल चाहिँ गर्छ नानु यता फर्किनुहोस् त्यो मान्छेले चाहिँ खालि हात चुस्नु सिकेको छ कि अहिले चाहिँ त मैले यसरी बाँध पनि उसले लगाइदिन्छु किन ल खासमा चाहिँ लाउनु हुँदैन भन्छ तर यो चाहिँ एकदमै लुज खालको छ क्या त्यस्तो उयो छैन एकदमै उयो छ त्यो फिलै हुँदैन त्यही भएर चाहिँ मैले लगाइदिएको हो उसको कपाल एक्सेस लामो हुन्छ क्लिपहरू पनि लाउनु सक्दैन हो अन्त चाहिँ यो चाहिँ अब भान्सीलाई मामाले के गर्दै ल्याइछ झन्डै झन्डै भान्सी है बुझ्यो त स्लिपिङ भएछ है भान्सीको हावा खानु जाउँ अब एकछिन यसरी हावा खानु जाउँ हावा खानु वाओ भान्सी घाम पो लाग्नु आँटेछ फेरि वरिपरि मजा चिचो पानी आएर कस्तो मजाको भइरहेको छ दिनै रसिलो खालको अब यहाँ पुछान्तीको फुल छोडेर टिका लगाउँला इभान्सी कस्तो देख्दो रहेछ
کور زدیم فالی رک بزه زد موانی ماری زد در این نگرسنی ای ونشی زن برا باتا چوتم لا از که ایترا نه چیکه لان آن آنو بوزا دیدی دیکی بینی گالی نگر نسه یا بیٹو دیکنو بینی گالی نگر نسه و دی نسنا بوزا دیدی گالی نگر نسلا ایتا ایتینا نلیو ایتا هلینا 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 ایتینا ایتینا ایوان چیلے تیکا لائتینا لاؤنو گیو نسی تلی ایوان چیلے تیکا لاغایو کوستو دیکھے ایوان چی सुकाइ सके लुगा पनि ठुक्क यहाँ देखेँ नि यहाँसम्म यो चाहिँ बिना क्लिपको चेप्ने कला हो खै चेप चेपेर देखाइदिनुहोस् न ट्वक ट्वक पारेर खै चेपेर देखाइदिनु कस्तो मजाले लाउनुहुन्छ कि क्लिप पर्दैन हुनु चाहिँ यसो गर्दाखेरि तर मलाई त आउँदैन हौ गर्ने यसरी यसरी यो यसको धागोमा ए धागो रे डोरी के को डोरी पो हुन्छ यही त नारियलको बहिनी काम गर्दैछ होला बिचरा एकछिन भए पनि समय दिएर लुगा त सुकाउनु पाएँ मजाले किन रुको इवान्छे ढिलो केटी अब म त रुयो भने चाहिँ यसरी लगाउँछु नि रुयो भने त कुकुरमा त फेरि रुँदैन नि मेले चेल्ले नानु नानु यसरी लगाउनु पर्ने रहेछ है तिमीलाई है भान्छे इभान्छु इभान्थु नानु के हेल्नु भएको हो त्यस्तो एक कुरो भएर डेलु कलरको भएछ कहाँ जाओ त नि बाबुनी कहाँ जाओ त कसरी यसरी भन्छ होइन ए कहाँ जाताडु बाबुनी कहाँ जाताडु ए भान्छी अब गएको गाउँ घुम्नु फेरि घुमेको घुमेकै गाडी आउँदैछ है दिदी हेर्नु नि उसले फोन देखेर कस्तो हेर्छ गर्दै भैया बाजेले बोकेको कि हाँसेको हाँसेकै गरिरहेको यो चाहिँ लन्च बक्स पुऱ्याउनु गएको विवेकको ट्युसन मिसको इभान्से पुऱ्याउनु गएको है इभान्से दिदी यो यो है उयो फलेको है दिदी यो आरु आरु चाप अरे हो आरु बगडा हो आरु हो कत्रो उयो हेर्नु न लट्टै पुरा फलिरहेको रहेछ बोटभरि यसो ड्याम्बे क्या मजाले फलेको कस्तो मजाको उयोछ हौ चिन्ने मान्छे तपाईँ पो चिन्छ त अन्त बुक्का चिन्छ त अन्त गाडीमा आयो कि
सक्नुहुन्छ है मान्छेलाई लानु ट्युसन पढ्दै रहेछु के गुड भयो अलिक उठ्नु भन्नुपर्छ अब म्यामलाई अलिक उठ्नुहोस् भन्छु ल विवेक पढ्दैन भन्छु ल